खर्वं स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्दं मदगंधलुब्ध मधुपव्यालोलगंडस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। पुष्पले हात जोडौँ है त सबैले। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनबंदी दिव्य स्तव वेद सांग पद क्रमोपनिषद गायन्ति यम सामगा ध्यानावस्थित तदगते न मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुषुर सुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितो जलपो शुक्लंबरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वागदेवी वदनम बुजे बसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगुं लंघयते गिरं यत् कृपातमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ल पुष्प चढाउँ त्यसपछि अब कथामा प्रवेश गरौँ है त। दोस्रो अध्यायमा के छ भन्दा सृष्टि वर्णन सम्बन्धी व्याख्या गरिएको छ। हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभि सहस्त्र दलबाट कमलबाट के हुनुभयो त भन्दा कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्तै पराक्रमी मधुर कैटव नाम गरेका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनेर घुम्दा ब्रह्मा बसेको स्थानमा पुगेर कमलको डाँठ समातेर माथिकै हेर्दा ब्रह्माजीले देख्नुभयो र उनलाई खसाल्न तयार हुनुभयो। जस्तै काँधमा आएर बसे जसरी उनीहरूले ब्रह्माजीलाई अत्यन्तै त्यो आचलन ल्याउन थाले, अर्थात् उहाँलाई विरोध गर्न थाले। हाम्रो भाषामा डिस्टर्ब गरे भन्छन् है त। त्यसरी डिस्टर्ब गर्न थालेपछि यो ब्रह्माजीले त्यसलाई देखेर होइन तिमी यहाँबाट झर भनेर भन्न थाल्नुभएको थियो। तिनले ब्रह्माजीलाई नै खसाल्नको लागि तयार हुन थाले। ओहो, त्यो देखेर डराउनु भएको ब्रह्माले योग मायाको आराधना गरेर योग माया प्रकट हुनुभयो र ब्रह्माले के गर्नुभयो त भन्दा हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भनेर ब्रह्माले कष्ट बुझेर ओहो मेरो यस्तो कष्ट छ प्रभु, मेरो कष्ट बुझिदिबक्सुस् हे योग माया भनेर योग मायालाई भनिसके पछाडि देवीजीले अब आज नारायण भगवानलाई जागा गराउनको लागि तयारी हुनुभयो। अनि जब नारायण भगवान जागा हुनुभयो ए तिमी को हौ त भन्दा ए त को होस् भन्छन् मधुर कैटवले आज नारायण भगवानलाई झन् आक्षेप लगाउन थाले। तिमीहरू पराक्रमी के रहेछौ त भन्दा अत्यन्तै पराक्रमी रहेछौ। तिमीहरूले ब्रह्माजीलाई समेत दखल दिन चाह्यौ। अहो ल, के चाहन्छौ तिमी भन्दा के को चाहनु तैँले के चाहन्छस् भन्छन्। अनि एक आपसमा नारायण भगवान्सँग युद्ध गर्न थाले। युद्ध कति त भन्दा पञ्च सहस्राणी भन्छ के, 5000 वर्षसम्म मधुर कैटव र नारायण भगवानको युद्ध भयो। र नारायण भगवानले भन्नुहुन्छ हे मधुर कैटव, तिमी अत्यन्तै बहादुर रहेछौ, अत्यन्तै शक्तिशाली रहेछौ, तिमी शक्तिशाली रहेछौ, तिमीलाई अब मैले के गर्नु त भन्दा मैले तिमीलाई माने सम्मान गरेँ, भन तिमी के चाहन्छौ, मबाट के चाहन्छौ, माग बर माग। भनिसके पछाडि मधुर कैटवले भन्नुहुन्छ के को हामीले वर माग्ने, तैँले हामीसँग हारने, तैँले हामीसँग वर माग्नु पर्दछ भनेपछि हुन्छ त्यसो भए मै वर माग्छु। भनिसके पछाडि वर मैले माग्छु दिन सक्छौ। भनिसकेपछि हुन्छ तिमीले मागेको वर हामीले दिन्छौँ माग। भनिसके पछाडि त्यसो भए तिमीहरूलाई तिमीहरू दुवैजनालाई मैले मेरै हातबाट मार्न पाऊँ भनेर विष्णुले वर माग्नुभयो।
त्यस कारणले अहो हे विष्णु, तिमी त अत्यन्तै छल रहेछौ, तिमीले त बडो विचित्र पार्यो, हामीले भरिदिन्छौँ भनेर भनिसक्यौँ। त्यसो भए हामीलाई मार्ने हो भने न धरतीमा न आकाशमा मारनु भनेर भनिसके पछाडि हामीलाई यो धरतीमा यो पानीभन्दा बाहिर लगेर मार भनेर भनिदिए। हवस् हुन्छ, किनकि पानीभन्दा जो जलमय संसारमा त युद्ध गर्नु थियो, पानीभन्दा बाहिर मार्नु पर्ने, पक्कै पनि मार्दैन होला भनेर मधुर कैटभले हुन्छ यसरी मार भनेर भने। अनि ओहो तिमीले हामीलाई मार्ने भयो भनिसके पछाडि अब पानीभन्दा बाहिर लगाम भनेर मार्नको लागि नारायण भगवान्लाई आदेश दिए। अब नारायण भगवान त्यसको लागि उत्सुक भएर विचार गर्न थाल्नुभयो। ल हुन्छ, त्यसरी हजुरले हामीलाई मार्नुहोस् भनेर आज्ञा गरिसके पछाडि अब विष्णुले के गर्नुभयो त भन्दा, यिनी दुवैलाई मैले पानीमा मार्नु त हुँदै हुँदैन, केमा मार्ने होला त भनेर मार्नको लागि एउटा जुक्ति निकाल्नुभयो र काखमा राखेर सजिलैसित दुवैलाई ती छोडेर जसरी नृसिंहले कसलाई त भन्दा हिरण्यकशिपुलाई के गरेको थियो भन्दा मारेको थियो, नङ्ग्राले ती छोडेर मारेको थियो, त्यस्तै गरेर आज नारायण भगवान्ले मधुर कैटभलाई आफ्नो कागमा राखेर पछारेर तिनीहरूलाई के गर्नुभयो त भन्दा वध गर्नुभयो। अनि के गर्यो त तिमी ना तिनीमा भएको मधुर कैटभमा भएको बोसो चाहिँ पानीमा गएर उत्रियो, पानीमा गएर बोसो उत्रियो र त्यो कस्तो भयो त भन्दा शीतकालमा जहिले